निकै नै चर्चित टिकटकर एवं मोडल आयुष सिंह ठकुरी र उनकी प्रेमिका पाकिस्तानी अलिजे जमाली बीचको संयुक्त अभिनयमा रहेको म्युजिक भिडियो सोलमेट हिजो सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको एक दिनमा नै 21 लाख भन्दा बढी पटक युट्युबमा हेरिएको छ, अर्थात् कि 2.1 मिलियन प्लस भ्युज गइसकेको छ। उक्त गीत सोलमेट आयुष सिंह ठकुरी र उनकी प्रेमिका एलिजे जमालीको अनटोल्ड लभ स्टोरीमा आधारित छ। उक्त गीतमा साइराज खातीको स्वर रहेको छ भने शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। त्यस्तै गरी ओम केरुङ र सुरज साकेको शब्द रहेको उक्त गीतमा आयुष सिंह ठकुरी र एलिजे जमालीको दमदारिलो प्रस्तुति देख्न सकिन्छ। यिनीहरू दुई बीचको दमदारिलो प्रस्तुतिलाई जनताहरूले अत्याधिक रुचाइएको र राम्रो साथ सपोर्ट दिइरहेको हामीले देख्न सकिन्छ। उक्त गीतमा राम्रो कमेन्ट र राम्रो रेस्पोन्स आइरहेको छ। उनीहरू दुई बीचको प्रेम कहानीलाई सामाजिक सञ्जालमा अत्याधिक बढी रुचाइएको छ र उनीहरूलाई ब्युटिफुल भाइरल कपल भनेर पनि सामाजिक सञ्जालमा चिनिन्छ। आशा छ उनीहरूको प्रेम कहानी झन प्रगाढ बनेर गइरोस् र उनीहरूलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना।